बहुचर्चित फिल्म सत्र गतेको प्रदर्शन जापानभरि प्रदर्शन हुन लागिरहेको छ जसमध्ये जापान मनी एक्सप्रेस जेएमईबाट पैसा पठाउनेहरू महानुभावहरूको मध्येबाट तीन जनालाई भाग्यशाली विजेता छानिँदै छौँ र आजको हिजो पैसा पठाउनु हुने शनिबार पैसा पठाउनु हुने मार्च 31 तारिक पैसा उठाउने महानुभावहरूकोबाट अहिले कुला प्रथाबाट भाग्यशाली छान्दैछौँ यसमा हामीले प्रमुख अतिथिको रूपमा आज तपाईँको एकदम चित परिचित मेरा साथी तपाईँको जनसमूह समितिको उपसभापति पुष्कर जङ थापाजी सोलमारीका पूर्वबाट धेरै समाज सेवामा लागि गरिरहनुभएका आज हामीले तपाईँलाई पाएका छौँ र यहाँलाई व्यस्तताको बावजुद पनि आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ र आजको कार्यक्रमको उसमा तपाईँको गोला प्रथाको उसमा लकी ड्र झिकिदिनु हुनलाई पुष्कर जङ थापाजीलाई आग्रह गर्दछौँ हस् त ल यसो हल्लाएर निकालिदिनु होला त्यो जापानमा चल्दै गरेको शत्रु गते लागिरहेको शत्रु गतेको फिल्मको चाहिँ जेएमई मनी ट्रान्सफरबाट रेगुलर पैसा पठाउनु हुने महानुभावबाट हामीले केही तिनजना होइन छान्दैछौँ पहिलो भाग्यशाली एकजना मैले छान्दैछु त्यसको नाम पनि मैले नै पढिदिउँ कि पाँच सय 63 नम्बरको लालचन्द गुरुङ सरिता लालचन्द गुरुङ पढ्नुभएको छ उहाँ एकदम पहिलो भाग्यशाली पढ्नुभएको छ उहाँलाई चाहिँ शत्रु गतेको यो चल्दै गरेको नेपाली चल्न लागिरहेको नेपाली फिल्म अप्रिल 8 तारिक है अप्रिल 8 तारिक चल्दै गरेको फिल्मको टिकट प्राप्त गर्नुभएको सरिता लालचन्द गुरुङजीलाई धेरै धेरै धन्यवाद छ त्यसै गरी अब हामी दोस्रो भाग्यशाली छान्दैछौँ दोस्रो भाग्यशालीमा पढ्नुभएको छ म निकाल्दैछु उहाँको पढ्नुभएको छ ल भनिदिनु होला सर उहाँ हुनुहुन्छ रमेश कुमार काफ्ले सम्भवतः उहाँ चिनेको साथी नै हुनुहुन्छ तेस्रो तथा अन्तिम भाग्यश मानी विजेता म छान्दैछु अलिक बढी हल्लाउनु पऱ्यो नि तेस्रो पढ्नुभएको छ उहाँलाई पनि मुरी मुरी धन्यवाद छ र आजको भाग्यशालीमा फेरि एकचोटि पढिदिनु हुन म आग्रह गर्दछु पहिलो भाग्यशाली हुनुभएको छ सरिता लालचन्द गुरुङ सम्भवतः यहाँबाट जेएमईबाट सम्पर्क गर्नुहुन्छ होला अनि दोस्रो पढ्नुभएको छ रमेश कुमार काफ्लेजीको दोस्रो पढ्नुभएको छ र तेस्रो पढ्नुभएको छ आनन्द पुलामी तिनजना भाग्यशाली पढ्नुभएको छ उहाँहरूलाई चाहिँ मजासँग फिल्म हेरेर आनन्द लिनुहोला र नेपाली फिल्म अहिले जापानमा चल्ने धेरै होड चलिरहेको छ नेपाली फिल्मलाई पनि जापान विदेशमा पनि प्रबन्धन गर्ने हेतुले साथीहरूले लागिरहेको छ उहाँहरूलाई सफलताको शुभकामनासहित उहाँहरूलाई पनि हार्दिक बधाई छ ल हस् धन्यवाद यस्तो व्यस्त समयको बावजुद पनि यहाँ आएर तपाईँको कुरा कथामा उसलाई तान्दिनु भएको उहाँ पुष्कर जङ थापाजीलाई गराइदिनु भएकोमा धन्यवाद सम्पूर्ण फेसबुक हेरिरहनु भएको महानुभावहरूलाई पनि धन्यवाद यो चल्दै गरेको यो फिल्म चल्न लागिरहेको छ 17 गते फिल्मलाई चाहिँ सबैजना आएर सफल पारिदिनु होला र आयोजक साथीहरूलाई पनि कङ्ग्रेचुलेसन र अल द बेस्ट भन्न चाहन्छु र नेपाली फिल्म यो त झन् बहुचर्चित बहुप्रतीक्षित फिल्म छ सम्पूर्ण मानवहरूले हेरिदिनु होला रमाइलो गरिदिनु होला र नेपाली फिल्मलाई विदेशमा पनि प्रवर्धन गरिदिनु होला भन्न चाहन्छु धन्यवाद हस् थ्याङ्क यू